नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। धर्म समाज र समूहलाई अनुशासित बनाउने माध्यम पनि हो। अध्यात्मसँग नजिक रहने व्यक्ति अशान्ति र काटमारबाट टाढा हुन्छन् भन्ने विश्वास गरिन्छ। तर धर्मका नाममा धेरै लडाईं र काटमार समेत भए र भइरहेका छन्। सन्तान थरीथरीका उस्तै पृष्ठभूमिमा हिन्दू धर्मका प्रचारक श्री निवासचार्यको करतुत सार्वजनिक भएको छ यति बेला, जसले चर्चामा आउनको लागि आफैलाई आफ्नै अंगरक्षकबाट गोली प्रहार गर्न लगाएका रहेछन्। हातमा हान्न भनिएको गोली उनको छातीमा लागेको रहेछ। धर्मगुरुको यो हदसम्मको कृत्यले सबैलाई अचम्ममा पारेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आफैलाई गोली हान्न लगाएको आरोपमा पण्डित श्री निवासचार्य पक्राउ। देश र धर्मको रक्षाका लागि गोली हान्न लगाएको अंगरक्षक चौधरीको खुलासा। उहाँसँगबाट खुल्न आएका केही कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ गुरुको लागि गुरुसँग पनि केही कुराहरू चाहिँ सीमावर्ती क्षेत्रका समस्या समाधानका लागि भारतसँग स्पष्ट कुरा राख्न सांसदहरूको सरकारलाई ध्यानाकर्षण। भारतीय सुरक्षाकर्मीको ज्यादती वार्ताको एजेन्डा बन्नुपर्ने। उक्त विषयलाई विशेष एजेन्डाको रूपमा दुई देशको एउटा विशेष एजेन्डा। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणमा कुनै नयाँ सम्झौता नहुने परराष्ट्र मन्त्रालयको प्रष्टोक्ति। भारतीय पक्षले पनि भ्रमणको एजेन्डा नखुलाएको मन्त्रालयको भनाइ। जब दुईटा प्रधानमन्त्रीज्यूहरू बिचको कुराकानी हुन्छ त्यो बेलामा चाहिँ निर्माण गर्ने भनिएको 24 वर्षपछि मात्रै अरुण तेस्रोको काम थालियो। उत्पादन थालेको 25 वर्षपछि आयोजना पूर्ण रूपमा नेपालको स्वामित्वमा आउने। अरुण नदी जुन चाहिँ अब स्नोफेड र एकदमै रिलायबल। सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा पक्राउ परेका 30 मध्ये 27 जनाको बयान लियो। भोलिदेखि थुनचेक बहस सुरु हुने। प्रश्नावलीहरू चाहिँ निर्धारण गर्दाखेरि अलिकति लागेको टाइम हो। पछि चाहिँ हाम्रो कर्मचारी एक्सपर्ट हुँदै गए र वर्षौंदेखि अवरुद्ध ए डिभिजन लिग फुटबल सुरु गर्न एन्फाको नवनिर्वाचित कार्य समितिले तदारुकता देखायो। एन्फाको महासचिवमा इन्द्रमान तुलाधर नियुक्त। हामी निरन्तर न्यूजमा छौं। योजनाबद्ध ढंगले आफैलाई गोली हान्न लगाएको आरोपमा प्रहरीले हिन्दू धर्मका प्रचारक पण्डित श्री निवासचार्यलाई पक्राउ गरेको छ। विराटनगर महानगरपालिका 14 जतुवाको राम जानकी मन्दिर नजिकै चैत 25 गते श्री निवासचार्यलाई गोली प्रहार गरिएको थियो। 3 दिन अघि चितवनबाट पक्राउ परेका भरतपुर महानगरपालिका 4 का माधव चौधरी र नवलपरासीको गैंडाकोट नगरपालिका 5 का लक्ष्मी राज अधिकारीको बयानका आधारमा प्रहरीले श्री निवासचार्यलाई काठमाडौँबाट नियन्त्रणमा लिई आज मोरङ लगेर सार्वजनिक गरेको हो। चौधरी र अधिकारी पक्राउ परेपछि थप उपचारका लागि भन्दै दिल्ली जान लागेका उनलाई प्रहरीले विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। चाहिँ अब उहाँहरूलाई जुन पक्राउ गरे पश्चात दुईजना अभियुक्तलाई पक्राउ गरे पश्चात सङ्कित व्यक्तिलाई पक्राउ पश्चात उहाँहरूसँगबाट खुल्न आएका केही कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ गुरुको लागि गुरुसँग पनि केही कुराहरू चाहिँ बुझ्नुपर्ने र आवश्यक परे म्याथसहित थपेर चाहिँ आवश्यक अनुसन्धान गर्नुपर्ने भएको हिसाबले चाहिँ हामीले आज गुरुलाई चाहिँ काठमाडौँबाट पक्राउ गरेर ल्याएको। अनि उहाँलाई चाहिँ अब के मुद्दा लाग्छ सर? अब उहाँलाई कुन मुद्दा लगाउने भन्ने हिसाबबाट चाहिँ हामी अहिले अब सरकारी वकिल सरसँग चाहिँ हामी समन्वय गरेर के उसमा मुद्दा चाहिँ मुद्दा प्रक्रियामा जानुहुन्छ। पक्राउ परेका चौधरीले हिन्दू राष्ट्रको आन्दोलन उचाल्न तथा धर्म र देशका लागि गोली हान्न भनेकाले आफूले प्रहार गरेको बताएका छन्। श्री निवासचार्यका अंगरक्षक चौधरीलाई अधिकारीले पिस्तोल उपलब्ध गराएका थिए। दायाँ छातीमा गोली लागेर घाइते भएका श्री निवासचार्य गत 7 अस्पतालबाट डिस्चार्ज भएका थिए। प्रहरी प्रधान कार्यालय सहित प्रदेश र जिल्ला प्रहरी कार्यालयले छुट्टा छुट्टै अनुसन्धान गरिरहेको घटनाको तथ्य 1 महिनापछि सार्वजनिक भएको हो। यता सांसदहरूले सीमावर्ती क्षेत्रका समस्या समाधानका लागि भारतसँग स्पष्ट कुरा राख्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा सीमा क्षेत्रमा विद्यमान सबै खाले समस्या समाधानका लागि गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका हुन्।
कञ्चनपुरको पुनर्वासमा भारतीय सुरक्षाकर्मीले गरिरहेको ज्यादतीको सन्दर्भ जोड्दै सांसदहरू हरिराम चौधरी, इन्दु कडरिया र अनिता देवकोटाले सीमा समस्या र भारतको निरन्तर ज्यादतीलाई द्विपक्षीय वार्ताको एजेन्डा बनाउनु पर्नेमा जोड दिएका हुन्। जङ्गलबाट आउने जङ्गली जनावरहरूले जनधनको क्षति गर्ने, त्यहाँका स्थानीयले लगाएको बालीनालीलाई नष्ट गर्ने क्रम बढिरहेको हुँदा उनीहरूले लगाएको तारबार भारतीय एसएसबीको ठुलो सङ्ख्यामा आएको टोलीले नष्ट गरिदिएको छ। यो क्रम जारी रहेको छ। मैले यो सदनमा यो जानकारी गराएँ। यो क्रम रोकिएन भने नेपाली भूमि धेरै गुम्ने अवस्थामा छ। त्यो घटना असाध्यै चाहिँ निन्दनीय छ। नेपालको आफ्नो भूमिमा चाहिँ त्यहाँको जनावरहरूले आएर जुन नोक्सानी गरिरहेको थियो त्यसलाई नियन्त्रण गर्नको लागि जुन कार्य त्यहाँको नगरपालिकाले गरेको थियो त्यसलाई भारतीय सुरक्षाकर्मीद्वारा जुन प्रकारको त्यहाँ जुन क्रियाकलाप भयो त्यो असाध्यै निन्दनीय छ। अब हुने भारतीय प्रधानमन्त्रीज्यूको चाहिँ नेपाल भ्रमणको बेलामा उक्त विषयलाई विशेष एजेन्डाको रूपमा दुई देशको एउटा विशेष एजेन्डा बनाउनु पर्छ। यस्तै सांसद रामनारायण बिडारीले यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने सरकारको प्रयासलाई सकारात्मक भन्दा रामप्रीत पासवान, खेमराज नेपाली र शिव बहादुर विश्वकर्माले जातीय छुवाछुतमा संलग्नमाथि कानुनी कारवाही गर्न माग गरेका थिए। यस्तै सांसद ब्रिजेश चन्द्रलाल र कालीबहादुर मल्लले मुलुकका विभिन्न स्थानमा वर्षा, असिनापानी र आगलागीका कारण बालीनाली र धनजनको क्षति भएको भन्दै पीडितलाई राहत दिन सरकारसँग माग गरेका थिए। बैठकमा राष्ट्रिय सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075 पेश गरिएको छ। प्रतिवेदनमाथि संशोधन प्रस्ताव दर्ता गराउन बुधबार 1 बजेसम्मको समय निर्धारण गरिएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा कुनै सम्झौता नहुने परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण गरेको 1 महिनापछि हुन लागेको भारतीय समकक्षी मोदीको भ्रमण एजेन्डा बारे पनि भारतीय पक्षले केही जानकारी नगराएको परराष्ट्र मन्त्रालयले जनाएको हो। नेपालको तर्फबाट नयाँ सम्झौताको तयारी नगरिएका कारण पुरानै सम्झौताको कार्यान्वयनमा दुई प्रधानमन्त्री बीच छलफल हुने परराष्ट्रको भनाइ छ। प्रधानमन्त्रीज्यूहरू बीचमा भेटघाट भएपछि द्विपक्षीय सम्बन्धलाई अझ कसरी प्रगाढ बनाउने, अझ कसरी अगाडि बढाउने भन्ने विषयहरूमा कुरा त हुन्छ नै। र त्यस्तो यहाँले भन्नुभयो जस्तै सन्धि सम्झौता नै गर्ने भनेर चाहिँ त्यसरी टुङ्गिएको विषय केही मलाई अहिलेसम्म थाहा छैन। तर जब दुईटा प्रधानमन्त्रीज्यूहरू बीचको कुराकानी हुन्छ त्यो बेलामा चाहिँ यसअगाडि भएका समझदारीहरू र कार्यान्वयन गरेर लैजानुपर्ने अथवा कार्यान्वयनलाई अझ द्रुत गतिमा अगाडि बढाउनु पर्ने विषयहरू छन् भने ती विषयहरूमा कुरा हुन्छ। भ्रमण क्रममा भारतीय प्रधानमन्त्री मोदीले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्द बहादुर पुनसँग शिष्टाचार भेट गर्नुहुनेछ। दुई देशका प्रधानमन्त्रीले अरुण तेस्रो जलविद्युत आयोजनाको शिलान्यास गर्ने कार्यक्रम पनि तय गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिका र जनकपुर उपमहानगरपालिकाले मोदीको अभिनन्दन गर्नेछन्। भारतीय प्रधानमन्त्री वैशाख 28 गते नेपाल आउँदै हुनुहुन्छ। उता स्थानीय प्रशासनले मुक्तिनाथ मन्दिरमा 2 दिन सर्वसाधारणलाई प्रवेशमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मुस्ताङले वैशाख 28 र 29 गते सर्वसाधारणलाई मन्दिर प्रवेशमै रोक लगाएको हो। 28 गते नेपाल आउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 29 गते मुक्तिनाथ दर्शन गर्न जाने कार्यक्रम छ। तर स्थानीय प्रशासनले सुरक्षाका लागि भन्दै 28 गतेबाटै सर्वसाधारणलाई मन्दिर प्रवेशमा रोक लगाउने निर्णय गरेको हो। यस्तै थोरङ्ला पास हुँदै मनाङतर्फ आउन पनि पैदल यात्रीलाई रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अब मेन न्यूज। दुई 2051 सालदेखि निर्माण गर्ने भनिएको अरुण तेस्रो जलविद्युत आयोजना 24 वर्षपछि मात्रै
सुरु हुन लागेको छ। नेकपा एमालेकै हटका कारण अघि बढ्न नसकेको यो आयोजना अन्ततः शिलान्याससम्मको चरणमा आइपुगेको हो। विश्व बैंकको लगानीमा निर्माण गर्ने तयारी भए पनि एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले आयोजना बन्न नदिने अडान लिएका थिए, जसका कारण आयोजना 24 वर्ष धकेलियो। एक रिपोर्ट। ढिलै भए पनि सङ्खुवा सभाको अरुण नदीमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण हुने भएको छ। 2051 सालमा विश्व बैंकको लगानीमा निर्माण गर्ने भनिएको यो आयोजना यतिका वर्षपछि धकेलिए पनि आयोजना पुनः प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बिउताएको छ। सोही अनुरूप भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा स्विच थिचेर शिलान्यास गर्ने कार्यक्रम तय भएको ऊर्जा मन्त्रालयले जनाएको छ। तत्कालीन एमाले महासचिव नेपालले राष्ट्रिय स्वाधीनता र वातावरण लगायतका विषयलाई अघि सारेपछि विश्व बैंक लगानी नै नगरी बाहिरिएको थियो। लामो समयसम्म अनिर्णयको बन्दी बनेको अरुण तेस्रो निर्माणको लागि सरकारले खुला प्रतिस्पर्धा गरायो। भारतीय सतलज निगमले 10 वर्ष अघि खुला प्रतिस्पर्धा मार्फत लाइसेन्स पाएको आयोजनाको 3.5 वर्ष अघि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा आयोजना विकास सम्झौता पीडिए भएको थियो। अरुण तेस्रोको निर्माण कार्य अघि बढेमा विश्वका लगानीकर्तालाई नेपालमा आकर्षित गर्न सकिने कारण यसलाई उच्च महत्त्वका साथ हेरिएको छ। प्रतिस्पर्धा मार्फत लाइसेन्स लिएको सो आयोजना निर्माणपछि 22% अर्थात् 200 मेगावाट बिजुली नेपालले सित्तैमा पाउनेछ। अब यसको शिलान्यास चाहिँ अब भारतीय प्रधानमन्त्रीज्यू यहाँ नेपालको भ्रमण गरेको बेलामा हैन, अब आयोजना स्थलमै गएर शिलान्यास त सायद नहोला। कार्यक्रम अनुसार यहीँबाट हैन अब रिमोट स्विच दबाएर त्यहाँ लोकल्ली केही चाहिँ व्यवस्थापन गरेर हैन यहाँ चाहिँ शिलान्यासको स्विच दबाएपछि त्यहाँ चाहिँ एउटा पर्दा खोल्ने, यो ताम्रपत्रको पर्दा खोल्ने हिसाबको चाँजो पाँजो मिलाइए जस्तो बुझ्छु म। 1 खर्ब 4 अर्ब कुल लागत अनुमान गरिएको आयोजनाको लागि भारतको सरकारले लगानी गर्ने निर्णय गरेकोले वित्तीय व्यवस्थापनको समस्या आयोजनामा छैन। भारतीय सरकारी कम्पनीद्वारा निर्माणाधीन यस आयोजना निर्माणका लागि भारत सरकारले 91 अर्ब रुपैयाँ बजेट उपलब्ध गराइसकेको छ। यो आयोजना बनेपछि नेपालले निशुल्क बिजुलीसँगै कर लगायतबाट 25 वर्षमा 3 खर्ब 48 अर्ब रुपैयाँ लाभ पाउने ऊर्जा मन्त्रालयले जनाएको छ। ठुलो मात्रामा हैन नेपाल सरकारलाई रोयल्टी पनि उपलब्ध गराउँछ। 21.9 हैन प्रतिशत फ्री एनर्जी पनि यसले दिन्छ, करिब 200 मेगावाटको उसमा। र अरुण नदी जुन चाहिँ अब स्नोफेड र एकदमै रिलायबल एनर्जी दिन्छ यसले। यति बेला आयोजनाको ड्याम साइट र टनेलको पहिलो र दोस्रो चरणको कामको थालनी भइसकेको छ भने ठेकेदारले पनि काम थालिसकेका छन्। निर्माणका लागि करिब 5 वर्ष लाग्ने अनुमान गरिएको यो आयोजनाले उत्पादन थालेको 25 वर्षपछि उक्त परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छब्बिलाल बगाले, काठमाडौँ। यातायात व्यवसायीले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। सिन्डिकेट अन्त्यका लागि भन्दै सरकारले जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका यातायात सेवा समिति नवीकरण नगर्ने निर्णय गरेपछि व्यवसायी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनका अगुवालाई धरपकड सहित समितिको बैंक खाता रोक्का र पदाधिकारीको सम्पत्ति समेत छानबिन गर्ने सरकारको थप निर्णयपछि दबावमा परेका यातायात व्यवसायीले हिजो सरकारसँग भएको 5 बुँदे सहमति अनुसार आज आन्दोलनका कार्यक्रम फिर्ता लिएको घोषणा गरेका हुन्। आज आयोजित पत्रकार सम्मेलनमा सरकार र व्यवसायीबीच सिन्डिकेट अन्त्य गर्ने, दुर्घटनाबारे अध्ययन गर्न आयोग बनाउने, यातायात क्षेत्रको सुधारका लागि कार्यदल बनाउने र आन्दोलन फिर्ता लिने सहमति भएको जानकारी दिइएको हो। विधिवत रूपमा हिजो रातिदेखि नेपालमा यातायात सेक्टरमा विद्यमान रहेका चाहे त्यो बस सिन्डिकेट होस्, चाहे ट्रक भित्र ढुवानी केन्द्र भित्र रहेका त्यो सेक्टरको त्यो सिन्डिकेट होस्, चाहे ट्याङ्कर ढुवानीको क्षेत्रमा रहेको त्यो सिन्डिकेट होस्, यातायात सेक्टरमा भएका सबै प्रकारका सिन्डिकेटहरू रातिदेखि समाप्त भएको छ।
व्यवसायीले भने सहमतिका केही बुँदा सरकारले लुकाएको दावी गरेका छन्। यातायात समितिको बैंक खाता रोक्का गर्ने सरकारको निर्णय पनि फिर्ता गर्ने सहमति भएको उनीहरूको दावी छ। तर मन्त्री महासेठले भने बैंक खाता रोक्वाको विषय आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भन्दै पन्छिँदा व्यवसायीले तत्काल खाता फुकुवा गर्न आग्रह गरेका छन्। सबैलाई सबभन्दा चित्त बुझ्ने शब्दले सिन्डिकेट भयो। सिन्डिकेट बिल हामीले ल्यायौँ। अब एकपल्ट सिन्डिकेटको हामीले स्वागत गरौँ भन्दाखेरि सबै खुसी हुने भयो, हामीले स्वागत गरौँ। तर यहाँ तपाईँलाई भन्छ सिन्डिकेट हामीतिर छैन, तर हामीले स्वागत गरौँ। किनभने संस्थाभित्र सुधार गर्नुपर्छ भन्ने मान्यता योभन्दा 15 वर्ष अगाडिदेखि हुनुपर्छ भन्ने मान्यता बोक्या हामी व्यवसायी हो। तर कहिले पनि यातायात भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले त्यो कुरा सुनेन। सरकारको आग्रहमा नेपाल राष्ट्र बैंकले हिजो मात्र 245 यातायात समितिको बैंक खाता रोक्का गरेको थियो। व्यवसायीले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा रहेको सिन्डिकेट पनि हटाउन सरकारलाई निरन्तर दबाब दिइने बताएका छन्। हामी निरन्तर न्युजमा छौं। अब बाँकी न्युज। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्ष 2075-76 को संघीय बजेट 1500 अर्बको बन्ने दावी गर्नु भएको छ। सोमबार काठमाडौँमा पूर्व बजेटकालीन अन्तर्क्रिया कार्यक्रममा गभर्नर नेपालले कुल बजेटको 1200 अर्ब केन्द्र सरकार, 300 अर्ब प्रदेश र स्थानीय सरकारको बजेट तर्जुमा हुने बताउनुभयो। गभर्नर नेपालले सरकारलाई बजेट निर्माणका लागि 3 देखि 500 अर्ब रुपैयाँ थप रकम आवश्यक पर्नेमा जोड दिनुभयो। 2 वर्ष लगातार एउटा राम्रो आर्थिक वृद्धि देखिएको छ। योभन्दा अगाडि पनि 7% भन्दा बढी आर्थिक वृद्धि देखियो गत वर्ष, र अहिले पनि करिब 6% को हाराहारीमा आर्थिक वृद्धि चाहिँ नि देखिएको हुनाले र हाम्रो आगामी वर्षहरूलाई पनि हामी 7% मा हामीले अनुमान गरेका छौँ। भने लगातार यो रूपमा यो देखिएको एउटा राम्रो आर्थिक क्रियाकलाप राम्रोसँग अगाडि बढ्दैछ भन्ने म्यासेज पनि हो। कार्यक्रममा राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले संघीय बजेटको आकार बढेकोले वित्तीय स्रोत परिचालन गर्न चुनौतीपूर्ण देखिएको बताउनुभयो। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष शेखर गोल्छाले बैंक ब्याजदरमा आएको समस्याको समाधान गर्न राष्ट्र बैंकलाई आग्रह गर्नुभयो। साथै लघु, घरेलु तथा साना उद्योगहरूलाई बजेटको प्राथमिकता पर्नुपर्ने व्यवसायीहरूले सुझाएका थिए। निर्यातमूलक उद्योगहरूले निर्यात नीतिबारे ठोस रूपमा बजेटमा सम्बोधन गर्न र ऋणको ब्याजदरमा सहुलियत प्रदान गर्न पनि व्यवसायीहरूले माग गरेका छन्। यता 33.5 किलो सुन तस्करी प्रकरण र सनम साकेको हत्या आरोपमा पक्राउ परेका मध्ये जिल्ला अदालत मोरङले आजसम्म 27 जनाको बयान लिएको छ। आज वरिष्ठ प्रहरी उपरीक्षक दिवेश लोहनी, डीएसपी द्वय सञ्जय बहादुर रावत र प्रजित केसीको बयान लिएको र भोलिदेखि नै थुनछेक बहस सुरु हुने मोरङ जिल्ला अदालतले जनाएको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले 63 जना विरुद्ध सुन तस्करी र हत्या अभियोगमा अभियोग पत्र दर्ता गराएकोमा 30 जना पक्राउ परेका थिए। तीमध्ये 27 जनाको बयान लिएको छ। हामीले चाहिँ त्यो नेचुरली टाइम लाग्ने कुरा हो। सुरुमा चाहिँ अलिक बढी टाइम लाग्नु भनेको मिसिल अध्ययनको क्रममा प्रश्नावलीहरू चाहिँ निर्धारण गर्दाखेरि अलिकति लागेको टाइम हो। पछि चाहिँ हाम्रो कर्मचारी एक्सपर्ट हुँदै गए र त्यसअनुसारको स्पिड अप भयो। सुन तस्करी र साक्यको हत्या अभियोगमा मोरङ उर्लाबारीका गोरे भनिने चुडामणि उप्रेतीलाई मुख्य अभियुक्त बनाइएको छ। यो प्रकरणमा एक पूर्व डीआईजी र 8 जना प्रहरी पनि आरोपित छन्। अभियुक्तसँग करिब 17 अर्ब 2 करोड बिगो दाबी गरिएको छ। अब 24 हेल्थ। इटहरी उपमहानगरपालिकामा सर्पदंशका बिरामीको निःशुल्क उपचार गरिदिने भएको छ। लक्ष्मी बैंकले इटहरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रलाई करिब 2 लाख बराबरको उपकरण हस्तान्तरण गर्ने कार्यक्रममा इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले सर्पले टोकेको बिरामीलाई लाग्ने उपचार खर्च उपमहानगरले बेहोर्ने जानकारी दिनुभएको छ। उपमहानगरपालिकाका नगरवासीको हितमा दत्तचित्त रहेको उहाँको भनाइ छ। कार्यक्रममा लक्ष्मी बैंक इटहरी शाखाले सर्पदंश उपचार केन्द्रलाई 1 थान इलेक्ट्रिक अक्सिजन
साइड बेड, मोनिटर र बेड हस्तान्तरण गरेको छ। नेपाली सेनाको हाताभित्र रहेको सामुदायिक सर्पदंश उपचार केन्द्रलाई आगामी दिनमा पनि आवश्यकता अनुसार सहयोग गरिने लक्ष्मी बैंकले जनाएको छ। केन्द्रले अहिलेसम्म 7000 भन्दा बढी बिरामीको उपचार गरिसकेको छ। यता चर्को गर्मीसँगै केही दिन यता विभिन्न रोगका बिरामी बढ्न थालेपछि पर्वतका अस्पतालमा चाप बढ्दै गएको छ। गर्मीकै कारण भाइरल र ज्वरोका बिरामी उच्च दरमा बढेका हुन्। अत्याधिक गर्मी, दूषित पानी र खानपिनमा सावधानी नअपनाउँदा बिरामीको संख्या बढिरहेको चिकित्सकहरूले बताएका छन्। चिकित्सकका अनुसार झाडापखाला, टाइफाइड, ज्वरो, रुगाखोकी र छालाका बिरामीको संख्या उच्च छ। दैनिक जसो 100 भन्दा बढी भाइरल ज्वरोका बिरामी आउने गरेको जिल्ला अस्पतालले जनाएको छ। अन्य समयमा 40 देखि 50 जनासम्म बिरामी आउँथे। भाइरलको प्रकोप बढी मात्रामा बाल बालिकामा देखिएको छ। 15 शय्या क्षमता रहेको अस्पतालमा चाप अझै बढे वैकल्पिक शय्याको व्यवस्था गर्ने तयारी छ। हावाहुरी सहित आइतबार साँझ परेको असिना पानीले पूर्वी चितवनको केरा खेतीमा क्षति पुर्याएको छ। असिना पानीले पूर्वी चितवनमा झण्डै 2000 बिघा क्षेत्रफलमा लगाइएको केरा खेती पूर्ण रूपमा नष्ट गरेको हो। चितवनमा 90% भन्दा बढी केरा नष्ट हुँदा करोडौं मूल्य बराबरको क्षति भएको छ। सबैभन्दा बढी क्षति कालिका नगरपालिकामा भएको हो। अहिलेसम्म यति ठुलो तपाईँको एउटा चाहिँ एउटै मान्छेको 15 बिघा छ, उसको लगभग त्यो अहिलेको हिसाब गर्दाखेरि लगभग तपाईँको 80 लाख रुपियाँ बराबरको एउटै व्यक्तिको हो। यति ठुलो जब कि उसले एक बोट पनि त्यहाँबाट तपाईँको हावाहुरी त आयो। त्यसपछि सँगसँगै तपाईँको असिनाले यसरी ध्वस्त बनायो। तपाईँले देखिहाल्नुभयो एउटा बोट केरा पनि त्यो चाहिँ बजार जान उपयुक्त छैन। केही दिन अघि पनि पदमपुरमा अज्ञात समूहले केरा काटेर नष्ट गरेको थियो। चितवनको पूर्वी क्षेत्रमा असिना पानीले अत्याधिक असर पुर्याएको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार असिनाले तरकारी, फलफुल र खाद्य बालीमा पनि क्षति पुर्याएको छ। दाङका पशु कृषक कृत्रिम गर्भाधानतर्फ आकर्षित भएका छन्। आफूलाई भाले वा पोथी कुन जातको चाहिने हो त्यो अनुरूपको जन्माउन सकिने भएकोले दाङका किसान कृत्रिम गर्भाधानमा आकर्षित भएका हुन्। एक रिपोर्ट। विगतका दिनहरूलाई हेर्दा पशुको कृत्रिम गर्भाधान सेवा लिनेहरूको संख्या क्रमिक रूपमा बढिरहेको हो। सहज वातावरणमा पशुको कृत्रिम गर्भाधान सहज भएपछि झन्झटिलोपना पनि हटेर जान थालेको किसानहरूको भनाइ छ। पशु कृषकहरू पशुको कृत्रिम गर्भाधान गराउन पशु सेवा शाखाबाटै सेवा लिन थालेका हुन्। कृत्रिम गर्भाधानको आवश्यकता र महत्त्व सबैमा बढ्दै जान थालेपछि यसको फाइदा सबैले क्रमिक रूपमा लिँदै जान थालेको पशु सेवा शाखा तुलसीपुरका प्राविधिक मानबहादुर कुसारी बताउनुहुन्छ। यो गराउनुको विशेष फाइदा भने जातमा सुधार गर्ने हो, नस्लमा सुधार। जस्तो यस्ता गाईहरूलाई अथवा लोकल गाईहरूलाई हामीले एकचोटि एआई गर्यौँ भने योबाट जन्मिने सन्तान योभन्दा राम्रो र सुधारिएको हुन्छ भने जस्तो एउटा लोकल गाईलाई हामीले एआई अथवा कृत्रिम गर्भाधान गर्यौँ भने त्योबाट 7 पुस्तामा गएपछि ठ्याक्कै जर्सीमा आउँछ। एउटा लोकल गाई हामी 5-7 हजार पाउँछौँ भने त्यसलाई एआई गर्दै 7 पुस्तासम्म हामी पुग्यौँ भने 1 लाखको गाई बनाउन सक्छौँ। आर्थिक वर्ष 74-75 को 9 महिनामा करिब 850 पशुको कृत्रिम गर्भाधान गराइएको छ। सरकारले सञ्चालनमा ल्याएको यो प्रविधिलाई स्थानीय तहहरूले राम्रोसँग सम्बोधन पनि गरेका छन्। पुरा हामीले नस्ल सुधारको लागि अब यस्तो जात परिवर्तन गर्नको लागि र उहाँहरूको सल्लाह अनुसार यो गाई यसबाट एआई गराएपछि दुध बढी आउँछ। अरू काठी बर अरू बर लगाउनुभन्दा यो लगाएपछि दुध अलिक बढी आउँछ भनाइ छ। हुनु पनि मैले प्रयोग गरेँ। अहिले यसलाई 3टा गाई हुन्छन् यसो नस्लबाट यसो यो एआईबाट गरेको र पहिलाको तुलनामा एआई गरेको गाईको दुध अलिक बढी आयो। वैज्ञानिक पशुपालन अन्तर्गत कृत्रिम गर्भाधानको विधिले नस्लमा समेत सुधार आएको किसान गोपीकृष्ण गौतमको भनाइ छ। तुलसीपुर भनेपछि यो हाम्रो मानपुर, बिजौरी, तुलसीपुर देखि यता पश्चिम चाहिँ शान्तिनगरसम्मको एरिया, तलौरेसम्मको एरियामा अर्को बढी एआई हुने क्षेत्र हो हैन। यसलाई बढ्ने क्रममा छ भनेपछि अगाडिका आर्थिक वर्षहरूभन्दा केही सङ्ख्या बढेको देखिन्छ। तर यसले जुन तरिकाले हामीले अलि बढी एक्सपेक्ट गरेका थियौँ त्यस तरिकाले रन गर्न सकेको अवस्था चाहिँ छैन। पशु कृषकहरूको आवश्यकतालाई मध्यनजर गरी विगत 5 वर्षदेखि कृत्रिम गर्भाधान सेवा सञ्चालनमा आएपछि गाई, भैँसीमा र बाख्राहरूमा केही समय अगाडिबाट यो सेवा सञ्चालनमा आएको र प्रभावकारी बनेको बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब 24 बिजनेस। सोमबार बलिउडका चर्चित अभिनेत्री करिश्मा कपुरले ज्वेलर्सको नयाँ सोरुमको उद्घाटन गर्नुभएको हो। अभिनेत्री कपुरले सगरमाथाको देश
आफैमा सुन्दरताको धनी रहेको चर्चा गर्नुभयो। Hard work, I think, are things that we have in common, and I think that's why I'm here. I love Nepal, the land of Mount Everest. I'm so happy to be here. I'm coming after many years. I think it's about 15 years. And I think that time also it was a whirlwind trip. But I'm really happy to be here and excited for the launch of the new store that we're having today. मेरीगोल्ड सयपत्री ज्वेलर्सका प्रबन्ध निर्देशक ज्योत्सना श्रेष्ठले ग्राहकहरूलाई गुणस्तरीय र विश्वासिलो सामग्री उत्पादन गर्दै आएको उल्लेख गर्दै सबै खालका ग्राहकको मन जित्न सफल भएको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले नेपालमा सुन तथा ज्वेलर्सका बजार राम्रो रहेको बताउँदै नेपाली ज्वेलर्सको अन्तर्राष्ट्रिय बजारमा माग रहेको बताउनुभयो। लामो समयदेखि सेवा दिँदै आएको मेरीगोल्ड सयपत्री ज्वेलर्सले काठमाडौँमा दोस्रो सोरुम सञ्चालनमा ल्याएको हो। सोमबारको शेयर बजारमा नेप्से 8 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार आएको छ। सो दिन बुटौल पावर कम्पनीको 13 रुपैयाँ प्रति किता बढ्दै 505 रुपैयाँमा कारोबार भएको हो। सोमबार शेयर बजार 8.27 अङ्कले घटेर 1345.37 अङ्कमा ओर्लिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 1.33 अङ्कले घटेर 284.05 अङ्कमा झरेको हो। कारोबारको सुरुमा बजारमा सामान्य गिरावट देखिए पनि कारोबारको अन्तिम आधा घण्टामा बजार थप घटेर बन्द भएको नेप्सेले जनाएको छ। सोमबार 159 कम्पनीका 11 लाख किता शेयर 43 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। आइतबारको तुलनामा कारोबार रकम 7 करोड रुपैयाँ बढी हो। नेप्सेका अनुसार सोमबार सबैभन्दा बढी बुटौल पावर कम्पनीको 6 करोड 55 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। अघिल्लो दिनको तुलनामा बुटौल पावरको मूल्य समेत बढेको छ। 13 रुपैयाँ प्रति किता बढ्दै 505 रुपैयाँमा कारोबार भएको हो। सोमबार कम्पनीले थप 2 विद्युत कम्पनी किन्ने खबर आएसँगै लगानीकर्ताले बुटौल पावरको शेयरमा खरिद बिक्री बढाएका हुन्। न्युजको क्रम अझै जारी छ। अहिलेलाई पूर्ण ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब 24 स्पोर्ट्स। अखिल नेपाल फुटबल संघ एन्फाको नवनिर्वाचित कार्यसमितिले अवरुद्ध ए डिभिजन लीग सुरु गर्ने तदारुकता देखाएको छ। आज बसेको कार्यसमितिको पहिलो बैठकले ए डिभिजन सञ्चालनको सुझाव दिन पूर्व राष्ट्रिय खेलाडी तथा नेपाल प्रहरीका पूर्व एआइजी विज्ञानराज शर्माको नेतृत्वमा कमिटी गठन गरेको छ। कमिटीले लीगको मिति घोषणादेखि लीगको फर्म्याट, सहभागी टिमको छनौट लगायत काम गर्ने बताइएको छ। यसैबीच बैठकले एन्फाका पूर्व सिइओ इन्द्रमान तुलाधरलाई महासचिव नियुक्त गरेको छ। तुलाधर ए डिभिजन क्लब संघका अध्यक्ष पनि हुन्। कोषाध्यक्षमा बी डिभिजनका आबद्ध पुलचोक क्लबका रविन्द्र जोशीलाई नियुक्त गरिएको छ। एन्फाको विधानअनुसार मानार्थ अध्यक्षमा टासी घले दोस्रो कार्यकालका लागि नियुक्त भएका हुन्। यसअघि आज बिहान 9 बजेको शुभ साइत निकालेर नवनिर्वाचित कार्यसमितिले एन्फा हाउसमा पुगेर पदभार ग्रहण गरेको थियो। अब इन्टरनेशनल न्यूज। बेलायतको स्वास्थ्य क्षेत्रबारे नकारात्मक टिप्पणी गरेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पुनः विवादमा तानिएका छन्। ट्रम्पले बेलायतमा बढ्दो चक्कु प्रहारका घटनामा नकारात्मक टिप्पणी गरेसँगै बेलायतका सांसद र नागरिक विरोधमा उत्रिएका छन्। ट्रम्पले बेलायतका अधिकांश अस्पताल रगतले लतपतिएको भन्दै रोगी भन्दा पनि चक्कु प्रहारबाट घाइते भएका बिरामीले अधिकांश अस्पताल भरिएको बताएका थिए। ट्रम्पको अभिव्यक्तिलाई लिएर बेलायतका प्रधानमन्त्री तेरेजा मेले समेत आपत्ति जनाएकी छिन्। उता संसदमा ट्रम्पले अभिव्यक्ति फिर्ता लिनुपर्ने भन्दै उनको आसन्न भ्रमण रद्द गर्न समेत सरकारको ध्यानाकर्षण गराइएको छ। अब 24 वेदर।
प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आफैलाई गोली हान्न लगाएको आरोपमा पण्डित श्रीनिवासचार्य पक्राउ। देश र धर्मको रक्षाका लागि गोली हान्न लगाएको अङ्गरक्षक चौधरीको खुलासा। उहाँसँगबाट खुल्न आएका केही कुराहरूको आधारमा चाहिँ हामीले चाहिँ गुरुको लागि गुरुसँग पनि केही कुराहरू चाहिँ सीमावर्ती क्षेत्रका समस्या समाधानका लागि भारतसँग स्पष्ट कुरा राख्न सांसदहरूको सरकारलाई ध्यानआकर्षण। भारतीय सुरक्षा कर्मीको ज्यादती वार्ताको एजेन्डा बन्नुपर्ने। उक्त विषयलाई विशेष एजेन्डाको रूपमा दुई देशको एउटा विशेष एजेन्डा। भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणमा कुनै नयाँ सम्झौता नहुने परराष्ट्र मन्त्रालयको प्रश्नोक्ति। भारतीय पक्षले पनि भ्रमणको एजेन्डा नखुलाएको मन्त्रालयको भनाइ। जब दुईटा प्रधानमन्त्रीज्यूहरू बिचको कुराकानी हुन्छ त्यो बेलामा चाहिँ निर्माण गर्ने भनिएको 24 वर्षपछि मात्रै अरुण तेस्रोको काम थालियो। उत्पादन थालेको 25 वर्षपछि आयोजना पूर्ण रूपमा नेपालको स्वामित्वमा आउने। नदी जुन चाहिँ अब स्नोफेड र एकदमै रिलायबल। सुन तस्करी र सनम साकी हत्या प्रकरणमा पक्राउ परेका 30 जना मध्ये 27 जनाको बयान लिइयो। भोलिदेखि थुनछेक बहस सुरु। प्रश्नावलीहरू चाहिँ निर्धारण गर्दाखेरि अलिकति लागेको टाइम हो, पछि चाहिँ हाम्रो कर्मचारी एक्सपर्ट हुँदै गए। र अवरुद्ध ए डिभिजन लिग फुटबल सुरु गर्न एन्फाको नवनिर्वाचित कार्य समितिले देखायो तदारुकता। एन्फाको महासचिवमा इन्द्रमान तुलाधर नियुक्त। हौस् त प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।